नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। महाकाली पुल निर्माणमा कम्पनीले ढिलासुस्ती गरेको भन्दै स्थानीय आन्दोलित। नदी किनारमा तटबन्ध नबनाए अघिल्लो वर्षातमा बगेर मरिने चिन्ता। उदयपुर जिल्लामा रहेको परेवा झरना उछेलमा प्रचार प्रसार र संरक्षणप्रति स्थानीय सरकारको व्यवस्था, पर्यटकीय स्थलको रूपमा विकास गर्न सर्वसाधारणको माग। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सहित आसपासका वन क्षेत्रमा बाघ गणना सुरु, बाघको संख्या दोब्बर हुने अपेक्षा। र राष्ट्रिय गौरवको आयोजना रोड तेस्रो जलविद्युतको निर्माण कार्य तीव्र गतिमा, पहाड फोरेर दैनिक 5 मिटरको दरले सुरुङ खनिँदै। आजको प्रदेश समाचार सुरु गरौं। महाकाली पुल निर्माणमा कम्पनीले ढिलासुस्ती गरेको भन्दै स्थानीय आन्दोलित भएको समाचारबाट। गत कार्तिकको पहिलो सातामा परेको अविरल वर्षाका कारण देशमा ठूलो धनजनको क्षति भएको थियो। लगातारको वर्षाले महाकाली नदीमा आएको बाढीले समेत तटीय क्षेत्रमा लाखौंको धनमाल क्षति गरेको थियो भने बेत्र्याउँदै गरेको धान बाली पुरै नष्ट गरिदिएको थियो। त्यसबेला आएको बाढीले सबैभन्दा बढी नोक्सान कञ्चनपुरको भीमदत्त नगरपालिकाको 3वटा वडामा भएको थियो। एक रिपोर्ट। देशकै गौरवको आयोजना र बहुप्रतीक्षित रूपमा हेरिएको कञ्चनपुरको भीमदत्त नगरपालिका 12 मा पर्ने महाकाली नदीमाथि निर्माणाधीन 4 लेनको मोटरेबल पक्की पुल र भारतीय नाकासँग जोड्ने 6 लेनको पहुँच मार्ग निर्माणमा ढिलासुस्ती र सडक निर्माण गर्दा महाकाली किनारमा तटबन्ध नै निर्माण नगरी सडक बनाइएकाले महाकाली नदीमा आएको 5 लाख क्युसेक पानीको बहाव धान्न नसकी बाढी गाउँ पसेर क्षति बेहोर्नु परेको स्थानीयको आरोप छ। सबै यो डुबानमा परे, प्रत्यक्ष 11, 12, 13 यी वडाहरू प्रत्यक्ष यो निर्माण कार्यहरू यो पूर्ण रूपले नभएको अवस्था हो। यत्रो करोडौँ अरबौँको सम्पत्तिहरू हामी त किसान मात्रै छौँ, यिनीहरूको नोक्सान हुन्छ, यो चाहिँ पूर्णतया ध्यान जाओस्। पुल निर्माण कम्पनी कुमार CFIC जेवीले काम नगर्ने, नदीजन्य पदार्थ बाह्य लगेर बिक्री वितरण गर्ने र पुल निर्माणमा व्यवस्था गरिरहेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। पुल निर्माण कम्पनीले चरम लापरवाही र ढिलासुस्ती गर्दा आफूहरू अघिल्लो वर्षातमा बगेर मर्नुपर्ने अवस्थामा पुगेको भन्दै निर्माण कार्य सुरु नगरे निर्माण कम्पनीलाई नै यताबाट हटाइदिने चेतावनी स्थानीयले दिएका छन्। लास्टमा हामीले बगेर मर्नुभन्दा त बरु सरकारको गोली खाएर मर्नु पर्यो भने हामी यिनीहरूको चाहिँ मतलब कि कम्पनीमा हामी आगो हाल्नमा तत्पर छौँ। अहिलेसम्म 6 महिना बितिसकेको छ, अहिलेसम्म पनि यो पुल आयोजनाले काम सञ्चालन गरेको छैन। त्यस्तै यो भुजेलाको 0 पोइन्टमा यहाँ पनि गाडी हिँडाने गरेर यहाँ जम्मै बन्द भत्काएर बन्दाको माथिबाट गाडी लगाइरहेको छन्। भोलि यहाँबाट पानी गएपछि त आखिर नोक्सान त 12, 13, 14 सम्म जम्मै नोक्सान गर्ने हो। स्थानीयले सोमबार भीमदत्त नगरपालिका 12 र महाकाली पुल योजना कार्यालयमा तालाबन्दी समेत गरेका छन्। ठेकेदार कम्पनीले पुल निर्माण भन्दा पनि बाह्य स्रोत साधन बेच्ने र निर्माण कार्य लम्बाउनेतिर लागि परेको र पहुँच मार्ग भत्किएको बारे समेत अनुगमन गर्नुपर्ने गुणस्तरहीन सडक निर्माण गर्ने कम्पनीमाथि कारबाही गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। हामीले रोकेका ट्रकहरू पनि राति कसको आडमा सप्लाई भइरहेछन्, कतै यसमा जनप्रतिनिधिहरूको मिलोमतो त छैन। यी प्रश्नहरू लगायत यावत प्रश्नहरू आगामी दिनहरूमा उठ्नेछन् भन्दै हामी चाहिँ यो आन्दोलनलाई जबसम्म काम हुँदैन, जबसम्म तीव्र गतिमा काम हुँदैन तबसम्म हाम्रो यो आन्दोलन स्थगित हुने छैन। काम लम्ब्याएर, ठेका लम्ब्याएर, बजेट थपाएर त्यसो गर्ने हो भनेपछि हामीलाई थाहा भएन। हामीहरूको माग भनेको यो आउने चाहिँ बर्खाभन्दा पहिला यो सबै कुरो यो भुजेला खोला अनि चाहिँ यो हाम्रो रोडको कुरो सम्पूर्ण चाहिँ यो कुरो चाहिँ यिनीहरूले चाहिँ एकदम राम्रो तरिकाले बनाइदियो भने हाम्रो यहाँको जनता पनि ढुक्क हुन्थे। गत कार्तिक पहिलो साता नै प्रधानमन्त्री शेरबहादुर देउवाले समेत 6 लेनको पक्की सडक भत्किएकै स्थानमा आएर अवलोकन समेत गरेका थिए। तर अवलोकन मात्रै गरेर जाने र निर्माण कार्यबारे सम्बन्धित निकायलाई निर्देशन नदिँदा समस्या आएको देखिन्छ। दिवाल भत्किएको छ, बाटो भत्किएको छ, त्यो निमित्त केही छैन। भोलि यसमा ठुलो बाढ आयो भने हाम्रो घर, हाम्रो ओडा, हाम्रो यो जमिन तपाईको नक्सामा हेर्ने अवस्था छ।
भीमदत्त नगरपालिका 12 का वडा अध्यक्ष कृष्णसिंह देउपाले ठेकेदार कम्पनीले लापरवाही गरेकोले स्थानीय आन्दोलित भएको बताए। तपाईले पोल आयोजनले तपाईँ अनुमति दिएको छैन, प्रशासनले तपाईलाई अनुमति दिएको छैन, कुनै कामहरू रुकेको छ। यो कारणले नरुकेको कारणले मैले काम गर्न सकेन या त भनिदिनुहोस्, या त मेरै आफ्नो व्यस्तताले मैले काम गर्न सकेन, के हो त्यो कुरो र पब्लिकलाई प्रष्ट जानकारी गराउनु। महाकाली पुल निर्माण कम्पनी कुमार सीएफसी जेविका इन्जिनियर किशोर पाण्डेले ठूला ढुङ्गा नपाइएकोले गाइड बन्ड परिवर्तनका लागि विभागमा पत्राचार गरेको तर परिवर्तन भएको डिजाइन समेत आफू कहाँ नपुगेकोले काम विगतभन्दा अहिले सुस्त भएको बताए। मैले अस्ति सिडो साहबको अगाडि भन्दाखेरि लेखेर दिनुहोस् न त, मलाई कति मिटरसम्म काम गर्न सक्नुहुन्छ, उहाँले लेखेर दिन सक्नु भने पुल अफिसको मान्छेहरूले। अब तपाईँलाई जमिन दिएर घर बनाएपछि कतिलाई घर बनाउने, कति लामो घर बनाउने, के गर्ने भने दिनुपर्छ कन्ट्र्याक्टरलाई। प्रधानमन्त्री शेरबहादुर देउवाले नै शिलान्यास गरेको र सो क्षेत्रको समय समयमा अवलोकन हुँदा समेत बहुप्रतीक्षित आयोजनामा ठेकेदार कम्पनीको लापरवाही र ढिलासुस्तीको कारण महाकाली नदी तटीय क्षेत्रका बासिन्दाले ठूलो क्षति बेहोर्नु परेको छ। दिलराज पन्त, कञ्चनपुर। अबको पालोमा गुल्मीको मालिका गाउँपालिकाका 13 घर सुकुम्बासी परिवारले 22 वर्षपछि लाल पूर्जा पाएको समाचारतर्फ लागौं। गुल्मीको मालिका गाउँपालिका 7 सिलादीमा रहेका 13 घर सुकुम्बासी परिवारले 22 वर्षपछि लाल पूर्जा पाएका छन्। स्थानीय सरकारको लामो प्रयासपछि उनीहरूले लाल पूर्जासँगै स्थायी रूपमा बसोबास गर्नको लागि घर समेत पाउने भएका छन्। एक रिपोर्ट। हरेक निर्वाचनमा उधारो लाल पूर्जासँग आफ्नो मत साटेका गुल्मीको सिलादीका सुकुम्बासीले 22 वर्षपछि लाल पूर्जा पाएका छन्। बाढी पहिरोको कारण विस्थापित भई 22 वर्ष अघि घमिरकै टुनीखोलबाट उनीहरू सिलादीमा बसाई सराई आएका थिए। निर्वाचनको समयमा मत माग्ने र निर्वाचनपछि चटक्कै बिर्सनी परिपाटीको कारण 2 दशकभन्दा धेरै समय सिलादीको चौरमा अनेक दुःख सहँदै बिताए पनि अब भने स्थायी बसोबास पाउनेमा उनीहरू आशावादी बनेका छन्। गाउँपालिकाले घमिरकै डी भन्ने स्थानमा 5 रोपनी जग्गा खरिद गरी एकीकृत बस्ती निर्माणको प्रक्रिया अघि बढाएको छ, जसले गर्दा उनीहरूमा खुसियाली छाएको छ। यत्र वर्ष त हामी गर्भभित्र जस्तो भइरहेको थियौँ। अब चुनाव आयो, चुनाव तँपुरलाई व्यवस्थित हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ, यही चौरामा चाहिँ हामीले तँपुरलाई लाल पूर्जा निकालिदिन्छौँ यहाँ भने त्यहाँ भने हामीलाई त्यो दुःख लागिरहेको थियो। आधा त अब व्यवस्थित नहुँदाखेरि अहिलेलाई हामीले लाल पूर्जा पाउने भयौँ, एउटा चाहिँ घरवास हामीले पाउने भयो। हामीलाई खुसी लागेको छ, व्यवस्थित गर्नु हुने भयो भन्ने खुसी लागेको छ। गाउँपालिकाले जग्गा खरिदको लागि प्रति घर परिवार 50,000 र घर निर्माणको लागि 2 लाख रुपियाँ विनियोजन गरेको छ। गाउँपालिकाले छिट्टै घर बनाइदिए आफूहरूलाई सुविधा हुने उनीहरू बताउँछन्। एकदम चाहिँ खुसी राजीमा छौँ। अहिले घरवास बनेका छैनन्, हेर्नुहोस्। हजुर, अब घरवास चाहिँ अब बन्लान् कर, अब बन्ने कार्यक्रम छ। अब राम्रा चाहिँ बास बनिदिनु भयो भने हामीलाई त्यही धन्यवाद छ। अब ठिकै छ, ताता बन्दी भाउ राम्रो। अलिक साउराना बनाइने, अहिले ठुल्ठुला चाक्ला यसो सागपात 2-4वटा मकै खाने, खुर्सानी लाउने, अब खेती गरेर खाएकालाई साउरो नगराउने, अल्तिरबाट पोलतिर पोलतिरबाट आएर कल गर्ने नगराउने। प्रदेश र केन्द्र सरकारको आश गर्दा र सरकार अनुसारका भूमि आयोग भन्दा सुकुम्बासी समस्या समाधानमा ढिलाइ भएको गाउँपालिकाले जनाएको छ। दोस्रो आर्थिक वर्ष 75-76बाट बजेट व्यवस्थापन गर्यौँ र प्रत्येक वर्ष हामीले जग्गा खरिदको निम्ति प्रयत्न गर्दै अगाडि बढ्यौँ। तर सङ्घीय सरकारले भूमि सम्बन्धी समस्या समाधानको निम्ति विभिन्न आयोगहरू बनाउने अनि हामी आफै गर्छौँ भनेर जे खालका तथ्याङ्कहरू बाहिर ल्यायो त्यसले चाहिँ हामीलाई अलिकति अन्योलता सिर्जना गर्यो। एउटा सुकुम्बासी समस्या समाधानको लागि सरकार अनुसारका आयोग बने पनि ती आयोगले सोचे अनुसार काम गर्न सकेका छैनन्। गुल्मीमा मात्रै 2279 सुकुम्बासी घर परिवार रहेका छन्। केन्द्र र प्रदेशको आश गर्नुभन्दा पनि स्थानीय तहले आफ्ना नागरिकलाई आफैले व्यवस्थापन गर्नतर्फ चासो दिन जरुरी छ। सिलादीको सुकुम्बासी समस्या समाधान गर्नु मालिका गाउँपालिकाका लागि निकै चुनौतीपूर्ण विषय थियो। केन्द्र र प्रदेश सरकारको मुख ताक्दा ताक्दै केन्द्र र प्रदेश सरकारबाट कुनै पार नलागेपछि पछिल्लो समय गाउँपालिकाले आफै जग्गा खरिद गर्ने र यहाँका सुकुम्बासीलाई आफै घर बनाइदिएर स्थानान्तरण गर्ने योजना बनाएको छ, जुन कार्य निकै उदाहरणीय छ। त्यस्तै जिल्लाका अन्यत्र स्थानमा रहेका सुकुम्बासी
को समस्या समाधानका लागि पनि स्थानीय तहले प्रदेश र केन्द्रको मुख नताकी आफै स्वयं जुझारु भएर लाग्नुपर्ने देखिन्छ। डिबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा उदयपुर गढी गाउँपालिकामा रहेको परेवा झरनाको अवस्था सम्बन्धी समाचारतर्फ लागौं। अझै पनि उदयपुर जिल्लाका धेरै पर्यटकीय क्षेत्रहरू गुमनाम छन्। त्यसैको एक उदाहरण मान्न सकिन्छ उदयपुर गढी गाउँपालिका वडा नम्बर 3 साइपामा रहेको परेवा झरना। पर्यटक तान्न सक्ने सुन्दर र मनमोहक परेवा झरना अझै पनि पर्यटकको नजरमा पर्न सकेको छैन। एक रिपोर्ट। उदयपुर गढी गाउँपालिका 3 को जरुवा बजारबाट कच्ची सडक हुँदै परेवा झरना पुग्न सकिन्छ। गाउँपालिकाको केन्द्र उदयपुर गढीबाट करिब 20 देखि 25 किलोमिटर दूरीमा पर्ने यो परेवा झरना निकै आकर्षक, मनमोहक र घुम्न आउने पर्यटकको मन नै लोभ्याउने सुन्दर छ। तर पनि सरकारवालाहरूको नजरमा नपरेको स्थानीयको आरोप छ। हाम्रो यस उदयपुर गढी गाउँपालिकाको परेवा झरनालाई चाहिँ एकदम पर्यटकीय स्थल बनाउनलाई चाहिँ एकदम सकिने रहेछ। हामीले आशा गरिरहेको छौँ। परेवा झरना उदयपुरको एउटा प्रमुख पर्यटकीय क्षेत्र बन्ने भए पनि अहिलेसम्म कुनै पनि सरकारवालाहरूको नजर नपुगेको स्थानीयको आरोप छ। परेवा झरना निकै आकर्षक र ठूलो भए तापनि प्रचार प्रसार नहुँदा गुमनाम बनेको छ। परेवा झरनामा चाहिँ कसैको अहिलेसम्म नजर परेको छैन। कति नेताहरू आए, कति नेताहरू गए, तर कसैको मध्यनजर अहिलेसम्म गरेको छैन। यो परेवा झरनालाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने हाम्रो एउटा सोच, एउटा भावना बोकेको छु हामीले। युवाहरू सबै लागि परेको छ, केही गरौँ भन्ने एउटा भावना, सोच बोकेको छ। उदयपुर गढी गाउँपालिकाले उक्त झरनालाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि गुरु योजना समेत बनाएको प्रमुख प्रशासकीय अधिकृत माधव सुवेदी बताउँछन्। आर्थिक एउटा हिसाबले पनि पर्यटनलाई जोड्ने भन्ने हाम्रो मुख्य लक्ष्यका साथ यसलाई हामीले अगाडि बढाएका छौँ। यो आर्थिक वर्षमा पनि यो झरनासँग सम्बन्धित केही कार्यक्रमहरू गर्ने, जस्तै चाहिँ झरनालाई प्रचार प्रसार गर्ने, त्यस्तै गरी झरनासँग जाने एउटा बाटो, त्यहाँसम्म पुग्नलाई चाहिँ पर्यटकहरूलाई सहजताको लागि बाटोहरू, अन्य व्यवस्थाहरू, पूर्वाधारहरूको निर्माण गर्दै जाने भन्ने हाम्रो चाहिँ योजना छ। पहाडको भिरमा परेवाको वास स्थान रहेकोले उक्त झरनाको नाम परेवा झरना राखिएको स्थानीयको भनाइ छ। अहिले त्यही परेवा झरनालाई उदयपुरकै एउटा प्रमुख पर्यटकीय क्षेत्र बनाउनका लागि गुरु योजना अर्थात् डिपिआरमा मठ मन्दिरदेखि पार्कसम्म बनाउन लगिएको उदयपुर गढी गाउँपालिका 3 का वडा अध्यक्ष मनोज कार्कीले बताएका छन्। हामीले डिपिआरको बनायौँ सबै, र हामीले डिपिआर तयार गरिकन यसपालि चाहिँ अब हामीले पैदल मार्गबाट योचोटि चाहिँ हामी पैदल मार्गबाट सुरु गर्ने भनेर पैदल मार्गको लागि बजेट पनि छुटिसकेको छ। अब सम्झौता गरेर तुरुन्तै हामी अब त्यसको सबै कामहरू चाहिँ हामी सुरु गर्छौँ। उक्त झरनाको उचाइ 150 फिट अग्लो छ। पहाडको टुप्पोबाट झरेको झरना जो कोहीको मनै लोभ्याउने खालको छ। झरनाको प्रचार प्रसार गरी पूर्वाधार निर्माण गर्नेतर्फ स्थानीय र प्रदेश सरकारले ध्यान दिनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विद्युर कटुवालको रिपोर्ट। अबको पालोमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सहित आसपासका वन क्षेत्रमा बाघ गणना सुरु गरिएको समाचारतर्फ लागौं। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सहित आसपासका वन क्षेत्रमा बाघ गणना सुरु गरिएको छ। शनिबारदेखि निकुञ्ज सहित आसपासको वन क्षेत्रमा बाघ गणना सुरु गरिएको हो। शुक्लाफाटा जाल लालझाडी जोगबुडा कम्प्लेक्समा क्यामेरा जडान गरेर बाघ गणना थालनी गरिएको हो। एक रिपोर्ट। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका अनुसार बाघको फोटो खिच्नका लागि स्वचालित क्यामेराबाट गणना गरिने जनाएको छ। बाघ गणनाका लागि 2 किलोमिटर लम्बाइ र 2 किलोमिटर 260 ग्रिड विभाजन गरिएको छ। कञ्चनपुर अन्तर्गत शुक्लाफाटा निकुञ्जको चाँदमारी, शुक्लाफाटा, बेलडाँडी, हिरापुर, डिभिजन वन कार्यालय कञ्चनपुर अन्तर्गत तिल्केनी, बेदकोट, डोमिल्ला, डाङ्गाजाई र डडेलधुरा अन्तर्गत आलिताल, नाउला र चिरकोटम गरी 11 स्थानमा क्याम्प रहनेछन्। 3 साता अर्थात् 21 दिनसम्म बाघ गणना हुनेछ। 11 क्याम्पमध्ये निकुञ्जभित्र 95 ग्रिडमा 190 क्यामेरा, लालझाडी ब्रह्मदेव क्याम्पमा 107 ग्रिडमा 214 र डिभिजन वन कार्यालय
डडेलधुरा जोगबुढामा 58 ग्रिडमा 116 क्यामेरा जडान भएका छन्। हरेक ग्रिडमा एक जोडी क्यामेरा 15 दिनसम्म सञ्चालन हुनेछ। बाघ सर्वेक्षणका लागि कुल 520 क्यामेरा, 70 जना प्राविधिक तथा 5 हात्ती परिचालन हुनेछन्। स्वचालित क्यामेरा सन्टो कम्पास, रेन्ज फाइन्डर र जीपीएस उपकरणले रेकर्ड गरिनेछ। बाघ बस्ने स्थानमा जोडीका हिसाबले क्यामेरा राखिएका छन्। बाघ हिँड्दा दुवैतर्फ क्यामेराले फोटो खिच्नेछ। शुक्लाफाटामा सन् 2009 देखि बाघ गणना गरिएको छ। नेपाल अधिराज्यभर कुल बाघको संख्या 305 रहेको छ भने हाल शुक्लाफाटा निकुञ्जमा 17 बाघ रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ। सरकारले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर पुर्याउने लक्ष्य अनुरूप शुक्लाफाटामा समेत बाघको संख्या दोब्बर हुने लक्ष्य राखिएको छ। विक्रमसम्म 2022 सालमा शिकार आरक्षको रूपमा स्थापना गरिएको शुक्लाफाटा विक्रमसम्म 2032 मा वन्यजन्तु आरक्ष र 2073 सालदेखि राष्ट्रिय निकुञ्जमा घोषणा गरिएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। शनिबार निकुञ्जले आयोजना गरेको कार्यक्रममा वन तथा वातावरण मन्त्री रामसाहेब प्रसाद यादवले बाघ गणनाको उद्घाटन गर्दै सरकारको लक्ष्य पूरा हुने बताए। वन मन्त्री यादवले संरक्षणका लागि शुक्लाफाटा निकुञ्जले अझै पनि आगामी दिनमा भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। मानव जीवनको पनि र सरकारले जुन चाहिँ हामी निर्माणका कार्यहरू गरिरहेका छौँ, या स्थानीय सरकार होस्, प्रदेश सरकार हो, केन्द्र सरकार हो, त्यो सरकारले जुन हामी गतिविधि गरिरहेका छौँ पूर्वाधारका निर्माणका योजनाहरू, ती सम्बद्ध निकायहरू जुन छन्, जुन जिम्मेवार निकाय संस्था छन्, जिम्मेवार व्यक्ति छन्, उहाँहरू संवेदनशील भएर अगाडि बढ्नुपर्छ। बाघ गणना कार्यक्रममा वनमन्त्री सहितका वनका अधिकारी, संरक्षणकर्मी सहितले सरकारको लक्ष्य अनुरूप बाघको संख्या वृद्धिमा जोड दिएका छन् भने कार्यक्रममा सुदूरपश्चिम प्रदेशको संस्कृति झल्कने स्थानीय राणा समुदायले परम्परागत पहिरनमा सांगीतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारको अन्त्यमा अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सम्बन्धी समाचारतर्फ लागौं। राष्ट्रिय गौरवको आयोजना अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। करिब 5 वर्षको अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने अरुण तेस्रोको काम 50% भन्दा बढी सम्पन्न भइसकेको छ। एक रिपोर्ट। आयोजनाको स्टिल पाइप मार्फत 4 वटा टर्बाइन घुमाएर 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। 1 खर्ब 16 अर्ब रुपैयाँ लागतमा बन्दै गरेको आयोजना भारतीय सरकारी स्वामित्वको कम्पनी सतलज जलविद्युत निगमले निर्माण गरिरहेको छ। आयोजना निर्माण अन्तर्गत हाल वैकल्पिक सुरुङ निर्माण, सडक विस्तार, विद्युत प्रसारण लाइन निर्माण लगायतका कामहरू भइरहेका छन्। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका बेला 2075 वैशाख 28 गते नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँबाट यस आयोजनाको शिलान्यास गरेका थिए। आयोजना निर्माण गर्ने ठेक्का भारतको सतलज हाइड्रो कम्पनीले अरुण तेस्रो पावर डेभलपमेन्ट कम्पनी SAPDC स्थापना गरेर अबको केही वर्षमा नै सम्पन्न गर्ने लक्ष्यका साथ काम तीव्र रूपमा भइरहेको छ। यहाँ का काम सब ठीक ठाक चल रहा है, अभी लास्ट चल रहा है, बिल्कुल 12 मीटर में चल रहा है। एक्सप्लोजिव सर कहते हैं, जैसे अपने लोग कहते हैं जैसे शॉर्ट किक कर देंगे, शॉर्ट किक करने के बाद ड्रिलिंग करेंगे सर, तो जिस हिसाब से रॉक रहती है उस हिसाब से हम इसमें होल करते हैं, कट उस टाइप को मारते हैं, बन कट भेज कट इस टाइप को मारते हैं। तो जिस हिसाब से हमारी रॉक रहेगी उसी हिसाब से हम इसको होल को डेप्थ करते हैं इसको। अब इस समय हमारी डेप्थ होल जो है कहते हैं 2 से 2.5 मीटर है। निकै जोखिम मोलेर यहाँको सुरुङ निर्माणको काम गर्नुपर्ने भएकाले सुरक्षा सावधानीलाई विशेष प्राथमिकतामा राखेर काम भइरहेको अर्का इन्जिनियरले बताएका छन्। समय लिन्छ अनि कस्ता बाइचान्स आएपछि चुटपटक ढुङ्गासुङ्गा खसेर ठुलो घटना त भइसकेन, सामान्य घटना अलिअलि भइरहन्छ। अब यो बाहिरबाट फ्लोर आउँछ र आजकल अलिकति दिक्कत छ, तर अब 10-11-12 मिटर बाँकी छ, त्यो भएर अलिकति त्यो गर्छ। यसरी सुरुङ खनेर जोखिमका साथ काम गरिरहेका 1000 भन्दा बढीले यस परियोजनामा रोजगारी पाइरहेका छन्। पहाड फोरेर दैनिक 5 मिटरको दरले सुरुङ खन्ने काम भइरहेको आयोजनाले जनाएको छ। सम्झौता अनुसार उत्पादित बिजुलीको 21.9% विद्युत नेपालले निशुल्क पाउनेछ।
बाँकी बिजुली भारत निर्यात हुनेछ। बिजुली उत्पादन सुरु भएको 25 वर्षपछि आयोजना नेपालको हुनेछ। त्यति बेलासम्म निःशुल्क बिजुली रोयल्टी र अन्य कर बापत नेपालले वार्षिक 13 अर्ब 92 करोड लाभ लिनेछ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाकाली पुल निर्माणमा कम्पनीले ढिलासुस्ती गरेको भन्दै स्थानीय आन्दोलित। नदी किनारमा तटबन्ध नबनाए अघिल्लो बर्सातमा बगेर मरिने चिन्ता। उदयपुर जिल्लामा रहेको परेवा झरना उछेलमा प्रचार प्रसार र संरक्षणप्रति स्थानीय सरकारको व्यवस्था। पर्यटकीय स्थलको रूपमा विकास गर्न सर्वसाधारणको माग। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सहित आसपासका वन क्षेत्रमा बाघ गणना सुरु। बाघको संख्या दोब्बर हुने अपेक्षा। र राष्ट्रिय गौरवको आयोजना अरुण तेस्रो जलविद्युतको निर्माण कार्य तीव्र गतिमा। पहाड फोरेर दैनिक 5 मिटरको दरले सुरुङ खनिँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।